कुकुर चाहिँ मर्या थियो ऊ एकदम झिङ्गाले भन्किरहेको थियो क्या अनि म त बात जान सकेन अनि मैले बोलाउँदै त्यहाँ कोही पनि दिजु पनि आउनु भएन दादा बाबु पनि कोही पनि हेर्नु भएन मसँग हेरेँ नि थियो अलिक ठुलो थियो मसँग अनि टिकटक गरौँ भनेर दिनमा आउँथ्यो अनि हामी फेमस हुनुपर्छ है घरमा इन्टरभ्यू लिन आउनुहुन्छ पोस्टमार्टमबाट छानबिन होस् भनेर आएछ भने चाहिँ अब के भयो कसले कसले बुझ्न के हात छ कि त्यसमाथि दोषी छ भने कारवाही होस् भन्ने हाम्रो माग छ हजुर अलिकति हल्का एउटा ढोका चाहिँ ढ्याम्बो लाग्यो एउटा चाहिँ हल्का अलिकति खोलेको थियो अलिकति खोलेको थियो त्यस्तो हुँदा पनि तिन चार दिन कसैले त्यो हेरेन है त्यहाँ कसैले हेरेन मैले यस्तो यस्तो फोटो हेर्दा चाहिँ उहाँहरूको जिउमा चाहिँ ब्लड चाहिँ जम्मा भएको जस्तो लाग्छ मलाई चाहिँ ए हजुर मलाई यसोलाई चाहिँ यस्तो इन्ट्रेस्ट लाग्थ्यो अनि म चाहिँ एक्टिङ गर्छु भोलि पर्सि त एक्टरै बन्छु होला भन्थ्यो त्यहाँ पनि बाबु त्यस्तै त्यस्तै म पनि त्यस्तै गरेर उतापट्टि भित्तापट्टि मैले चाहिँ भित्तापट्टि फर्का जस्तो लाग्यो त्यहाँबाट चाहिँ त्यही ढोकाबाट त्यहाँ पनि एकदम आत्तिएँ अनि फेरि अझ फेरि म त अझ माथि फ्याँ आत्तिएर पुगेँ नमस्ते हजुर भाउजू नमस्ते हजुर दुईटालाई नमस्ते है हजुरको चाहिँ कान्छी बुहारी हजुर शुभ नाम हजुरको मिना अधिकारी ए नमस्ते हजुर अर्को माइती बुहारी हुनुहुन्छ क्या र नमस्ते दिदी हजुरको शुभ नाम सम्झना ए तपाईँको जेठी के भन्छ जेठानी होइन उहाँको नाम चाहिँ सिर्जना कि के रहेछ ए सम्झना होइन त्यही त हिजो ठ्याक्कै पहिलोचोटि घटना चाहिँ हजुरले थाहा पाउनुभयो ए के गर्न जानुभएको थियो हिजो हामी चाहिँ चोक चाहिँ तरकारीहरू यस्तो अलिक चामलहरू किन गएको थियौँ नि त पसलको लागि तरकारी घरमा चाहिँ आलु प्याजहरू दाजु सकेका थियौँ किन्न चाहिँ चोक गएको थियौँ चोक गएर अनि दाईको घरमा चाहिँ हामीले आफूलाई पनि तरकारी ल्याएको थियौँ दाईलाई पनि तरकारी लगिदिनु पऱ्यो भन्नुभयो उसको बाबाले अनि मैले चाहिँ हामी त्यहाँ म चाहिँ तरकारी पुऱ्याउनु घरमा गएँ तपाईँहरू तरकारी किन्न कता राधे राधेतिर जानुभएको थियो उता ठिमीमा गएको थियो ठिमी चोक ठिमी भयौँ हामी जाँदा चाहिँ यताबाट गयौँ आउँदा चाहिँ राधा यताबाट आयौँ त्यो सेराबाट हजुरको श्रीमान र तपाईँ हजुर म श्रीमान चाहिँ गएको थियौँ चोकतिर अनि अनि तरकारी सबै किनेर ल्याएको थियौँ अनि हामीलाई पनि तरकारी ल्याएको थियौँ अनि दाईलाई पनि ल्याइदिएको थियो क्या छुट्टै अनि त्यही छोडेर आउने भनेर म चाहिँ उसको बाबाले चाहिँ जहाँ पुऱ्याएर आइज म यहाँ बस्छु भन्नु उहाँले चाहिँ तल बाइकमा बस्नुभयो स्कुटरमा बस्नुभयो उहाँ चाहिँ अनि म चाहिँ पुऱ्याउन भनेर झोला लिएर गएँ अनि ढोका चाहिँ अलिकति हल्का होर्थ्यो अनि मैले चाहिँ त्यहाँबाट बोलाएँ बोलाएँ दिजु बाबु भनेर बोलाएँ मैले बाबु भनेर बोलाएँ कसैले पनि बोलेन अनि ढोका पनि खुलाइदिएर म चाहिँ भित्र छिरेँ अनि फेरि त्यहाँबाट बोलाउँदै दिजु बाबु भन्दै म बोलाउँदै भित्रसम्म गएँ अनि जाँदा चाहिँ अर्को माथि जाँदा त्यो कुकुर चाहिँ मरिरहेको थियो क्या कुकुर मरेर त कुकुर सटर भएको भन्दा माथिल्लो तलामा त्यो प्यासेज पनि अलिकति भयो माथि भयो त्यो कुकुर चाहिँ मरिरहेको थियो ऊ एकदम झिङ्गाले भन्किरहेको थियो क्या अनि म त माथि जानु सकेन अनि मैले बोलाउँदै त्यहाँ कोही पनि दिजु पनि आउनु भएन दादा बाबु पनि कोही पनि हेर्नु भएन बोलाउँदाखेरि कसैले रेस्पोन्सै नदेखाएपछि म एकदम आत्तिएँ त्यो कुकुर पनि मरेर देखेर के भएछ होला भनेर म एकदम आत्तिएँ म दौडेर अनि उसको बाबाठा गएँ हेर्नु माथि के अरे तल कुकुर पनि मरिरहेको छ यस्तो भइरहेको छ कोही पनि बोल्दैन दादा दिजु बोल्दैन के भयो जाम्रो माथि भनेर उसको बाबालाई मैले बोलाएर भने अनि उसको बाबालाई मन्दिर जाने गएँ तल फ्ल्याटमा अनि तल फ्ल्याट चाहिँ त्यहाँ पनि ढोका उदाङ्गे थियो त्यहाँ चाहिँ दिजु हुनुहुन्थ्यो उहाँ चाहिँ जस्ट बिर्सनु भएको थियो हजुर उतापट्टि टाउको त्यहाँ पनि झिङ्गै भन्केको थियो जस्तो अलिक गन्ध पनि थियो अनि उतापट्टि फर्केर सुतिरहनु भएको थियो उहाँ चाहिँ अनि अब बोल्छ केही नभएपछि मैले एकदम आत्तिएँ म फेरि अर्को फ्ल्याटमा गएँ त्यहाँ पनि बाबु त्यस्तै ऊ पनि त्यस्तै गरेर उतापट्टि भित्तापट्टि मैले चाहिँ भित्तापट्टि फर्का जस्तो लाग्यो त्यहाँबाट चाहिँ त्यही ढोकाबाट त्यहाँ पनि एकदम आत्तिएँ अनि फेरि अझ फेरि म त अझ माथि फ्ल्याटमा आत्तिएर पुगेँ त्यहाँ चाहिँ दादा चाहिँ यस्तो भएमा घोप्टो परेर त्यहाँ पनि त्यस्तै भएर बिग्रनु भएको छ सबैजना कोही पनि तपाईँहरू त्यहाँ सम्हालिनु सक्नुभयो त अनि म त त्यहाँ देख्नु पनि म आत्तिएर म रुँदै कराउँदै म तलसम्म आएँ बाटोमा तुरन्तै म हेरेँ मात्रै म अर्को दायाँमा केही नहेँ तत्काल तल झरेँ मैले एकदम रुन थालेँ चिचाउनु थालेँ त्यहाँको बा वरपरका मान्छेहरूले के भयो बहिनी किन रोको भने यहाँ मेरो दाई दिदीहरू यस्तो भइरहेछ यस्तो कुकुर पनि यस्तो मरिरहेको छ तपाईँहरू के थाहा पाउनु भएन भनेर मैले त्यहाँ सोधेँ पल्लोहरूको दिदीलाई अनि यहाँ यस्तो भयो तपाईँले झडासडा पाएको थियो कि कोही आएर केही गरेको थियो कि थाहा पाउनु भएन भने म एकदम चिचाउँदै त्यहाँ कुराहरू सोधेँ कसैले पनि कोही थाहा भएन मलाई त हामीलाई केही थाहा छैन भने अनि त्यसपछि म दिजुलाई उहाँलाई उहाँ दिदी हिजो
अनि म कोला फोन गर्न आतिर के गर्न सक्दिन अनि मलाई फोन गरे दिजु दादा यस्तो भइरहेछ भने फोन गरे उहाँले अनि बाटोमा धेरै मान्छे जम्मा भयो त्यहाँ ढोका लगे अब पुलिस बोलाउन पर्छ जानु हुँदैन भित्र भन्यो नि सुकुलाई त्यति ए तपाईँको श्रीमान कस्तो अवस्था हुनुहुन्थ्यो त्यस अनि एकदम उहाँले आतिसक्नु भएको थियो अनि म अब आमा बुवा मम्मीलाई लिएर आउँछु त यहाँ बस्दै गर भनेर उहाँ चाहिँ हतारेर स्कुटरले माथि आइहाल्नु हजुर अनि म त्यहीँ बसेर त्यहाँ अलग मान्छेलाई सोध्नु थालेँ म कराउँदै यताउति हिँडेर सोध्नु थालेँ कसै पनि केही थाहा छैन हामीलाई केही थाहा नै भएन भने त्यहाँको मान्छेहरूले ए हजुर त्यो सुरुमा प्रवेश गर्दाखेरि चाहिँ त्यो सटरको छेउको ढोकाबाट जानुभयो हजुर त्यो ढोका मजाले राम्रैसँग खुल्ला थियो कि टाइट थियो अलिकति हल्का एउटा ढोका चाहिँ ढ्याम्बो लाग्थ्यो एउटा चाहिँ हल्का अलिकति खोलेको थियो ओहो अलिकति खोलेको थियो त्यस्तो हुँदा पनि तिन चार दिन कसैले त्यो हेरेन है त्यहाँ त्यहाँ कसैले हेरेनछ अनि मैले त्यहाँ मैले रुँदै कराउँदै यहाँ तपाईँहरू केही थाहा पाउनु भएन यहाँ कोही मान्छे आएर यहाँ केही भएको थियो कि कसैले केही कुटपिट गरेको थियो कि भनेर मैले त्यहाँ कराउँदै रुँदै पनि सोधेँ त्यहाँ बाटाहरू एक दुईजना मान्छेहरूले कसैले केही थाहा भएन हामीलाई त केही थाहै छैन भन्नुभयो उहाँहरूले ए हाम्रो माइली भाउजू कहाँ हुनुहुन्थ्यो तपाईँ चाहिँ माइती भनेको कता ए किर्तिपुर उहाँ है हजुरको देउरानीले ठ्याक्क फोन गर्दा कस्तो अवस्थामा हुनुहुन्थ्यो उहाँले डाइरेक्ट घटना भन्नु भन्नुभयो कि अलि ढाँट्नुभयो सम्हालिनु त गाह्रो होला पुगेको मात्रै अहिले फोन गरेर यस्तो यस्तो भयो त दाजुहरूले सुसाइड गर्थ्यो त छिटो आएछ भन्नु हिँडिहाल्यो त्यसपछि हजुर जुन सुरुमा जानुभयो माथि तल झरिसकेपछि फेरि घर दोहोऱ्याएर त्यो सब हेर्ने आँट गर्नुभएन होला त्यसपछि त गएन त्यहाँदेखि एकछिनपछि पुलिसहरू आइहाल्यो चुकुर लगाएर त्यहाँ कसलाई पनि जानै दिएन त्यसपछि शरीरमा यसो चोटपटक जस्तो केही थाहा पाउनु हो मैले यस्तो यस्तो झट्ट हेर्दा चाहिँ उहाँहरूको यसो जिउमा चाहिँ ब्लड चाहिँ जम्मा भएको जस्तो लाग्छ मलाई चाहिँ ए हजुर ब्लड चाहिँ यस्तो जम्मा अब त्यो कहिलेदेखि भएको त्यस्तो अचम्मको कुरा सुन्नु है यो हत्या थिएन भनेदेखि हजुरको जुन जेठाजु हुनुहुन्छ नि उहाँ कि झुन्डिनु पर्थ्यो कि बिस खानु पर्थ्यो होला होइन भनौँ न जसले त्यहाँ तिनजना मध्ये आफै सुसाइड भए पनि त एउटा केही त चाहियो नि के लाग्छ त हजुरलाई के भयो होला यो वज्रपात तपाईँहरूलाई दुःख त पऱ्यो होइन कसरी भयो होला कसैले घटायो कोही शत्रु थियो कि शत्रु त कोही थिएन हाम्रो अस्ति शनिबार यहीँ श्राद्धी भएर हामी सबैजना हामी तिनजना देव जेठानी बसेर खानपिन गरेर बाबुलाई एकदम त्यो टिकटक बनाउने एकदम सोख छ हाम्रो त्यो बाबुलाई उहाँ र बाबु चाहिँ बनाउनुहुन्छ क्या हजुर शनिबार चाहिँ उहाँहरूले बनाएर भएको थियो मैले अब नानीले चाहिँ भिडियो खिचेर एकदम मन पर्थ्यो उसलाई यसो मलाई एक्टिङ मनपर्छ आन्टी भन्थ्यो उहाँ उहाँ फेमस हुन्छु आन्टी भन्थ्यो ए टिकटक बनाउनुहुन्थ्यो तपाईँसँगै यसो उसलाई चाहिँ यसो इन्ट्रेस्ट लाग्थ्यो अनि म चाहिँ एक्टिङ गर्छु भोलि पर्सि त एक्टरै बन्छु होला भन्थ्यो अनि त्यो शनिबार हामीले चाहिँ खानपिनहरू गऱ्यौँ यहाँ श्राद्धे भयो हामी सबै एकै ठाउँ बसेर खानपिनहरू गऱ्यौँ खानपिनहरू गरिसकेपछि अनि उतापट्टि दिदीकोमा गएर उसलाई उसलाई कस्तो उसलाई इन्ट्रेस्ट लाग्छ बाबुलाई चाहिँ बनाउनु आन्टी भनेर उसले चाहिँ आन्टीलाई आन्टीहरू चाहिँ बनाउनु भयो हामीले चाहिँ भिडियोहरू खिचेर रमाइलो गरेर उहाँहरू आनन्दले राम्रोसँगले जानुभएको थियो हजुर झगडा सगडा केही थिएन राम्रै थियो गाउँतिर त्यसमा राम्रो उहाँको कसैसँग राम्रो सम्बन्ध पनि थिएन हजुर हजुरको जेठाजु जेठानी बिचमा चाहिँ यसो त्यस्तो झगडा हुने त्यस्तो केही थियो त्यस्तो त हामीलाई खासै थाहै पाएनौँ केही थाहै छैन हामीलाई ए हजुरले जस्तो किर्तिपुरमा थाहा पाउनुभयो त्यसपछि आउनुभयो अनि सब कहाँ देख्नुभयो हजुरले जानुभयो त्यहीँ डाइरेक्ट के भयो देख्न पाउनुभयो त मृत शरीर देख्न सक्नुभयो पाएन सबैजना हजुर ए ए हामीलाई चाहिँ त्यहाँ बस्दिनँ हामीलाई चाहिँ आमाले सम्हाल्नु सक्नु भएन उहाँ एकदम भयो त्यही त आमा त अहिले बेहोस हुनुहुँदो रहेछ अनि त्यहाँ पुलिसको भ्यानले नि हामीलाई बिहानले यहाँसम्म ल्याइदियो घरमा ए पुलिसको गाडीले नि यहीँ छ हजुर जस्तो टिकटक बनाउने बाबु जुन तपाईँसँगै बनाउने भन्ने कुरा गर्नुभयो उहाँले बोल्ने कहिलेकाहीँ टेन्सनको कुरा गर्ने केही गर्नुहुन्थ्यो के भन्थेन मसँग धेरै मिल्थ्यो अलिक मसँग अनि टिकटक बनाउनु भनेर आउँथ्यो घरमा इन्टरभ्यू लिन अहिले एसी दिने बेला रहेछ है अनि दिइसक्यो उसले चाहिँ दिइसक्यो दिएर रिजल्ट राम्रै आएको थियो अब कलेज कुन पढाउने भन्ने कुराहरू चाहिँ भइरहेको थियो हजुर
यस्तो घटनाहरू पछिल्लो समय नेपालका विभिन्न ठाउँहरूमा विभिन्न घटना छन् तर यस्तो रहस्यमय घटनाहरू कमै हुन्छ
होइन र आगामी दिनमा यस्तो नहोस् भन्नको लागि पनि आफ्नो ठाउँबाट प्रशासन भनौँ न मिडिया आफूले पहल गर्ने हो र यहाँहरूलाई पनि धैर्य धारण गर्ने शक्ति प्राप्त होस् हुन्छ हजुर समय दिनुभयो धन्यवाद हस् केही भन्नुहुन्छ अन्तिममा हस् है त